जय मसीहकी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जतिले जिउँदो पानीको पठन कार्यक्रमको लागि पर्खिरहनु भएको छ सबैजनालाई हाम्रो कपनु प्रार्थना कुवेतबाट प्रेमी मसीहकी प्रभुलाई धन्यवाद होस्। आज पनि फेरि यो दोस्रो दिन हाम्रो यो जिउँदो पानी वर्ष 18 को जनवरीदेखि मार्च 2018 को अंक 1 पूर्णांक 70 लाई लिकन फेरि हामी तपाईको माझमा वाचन गर्नका लागि आउनमा प्रभु सहायता गर्नुभयो। अनि अब हामी तपाईको सामु यो वाचन गर्नुभन्दा अगाडि हामी थोरै परिचयमा जाउँ होला। हाम्रो यहाँ हुनुहुन्छ भाइ जबुत त्यसैलाई कालिम्पोङबाट हाम्रो भाइ दाजु जसराज हुनुहुन्छ सिवन धरानबाट, हाम्रो करम दरलान हुनुहुन्छ हाम्रो भाइ पिटर, दाजु भक्तबहादुर अनि यता हाम्रो बहिनी रेणुका हुनुहुन्छ, बहिनी केचिया, बहिनी सपना, हाम्रो दिदी एमिमा, हाम्रो बहिनी मेरी हुनुहुन्छ है। हामी तपाईँहरूको बिचमा फेरि आज आराधनाको सेवा सकेर यो जिउँदो पानीको लौ लिकन आउनुमा हामीलाई प्रभुले सहायता गर्नुभयो। हामी तपाईँको स्थितिमा आएका छौँ, त्यस कारण हाम्रो लागि प्रार्थना गरिदिनुहोस् अनि हामी साथमा रहिकन आशिषको भागीदार हुनुहोस्। अनि अब थोरै सानो सूचना, हाम्रो 81 बङ्गालो पनि अनलाइनमा www.jiudopani.com मा आइपुगेको छ। जतिजना सब्सक्राइब गरिसक्नु भएको छ यहाँहरूले दोस्रो गरेर पढ्न सक्नुहुन्छ भने, जतिजनाले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन अनि सम्बन्धित त्यहाँ दिएको अड्रेसमा कन्ट्याक्टमा तपाईँले कन्ट्याक्ट गरेर तपाईँले जिउँदो पानी सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथै तपाईँहरू जतिले देश विदेशमा रहेर आफ्नो तितो मिठो अनुभवहरू प्रभुको महिमाको लागि आर्टिकलहरू कविताहरू तपाईँले लेखिसक्नु भएको छ भने अथवा लेख्न जमर्को गर्दै हुनुहुन्छ भने पनि तपाईँ हामीले लेखेर हामीले यो चारवटा जो 4-5 जना नम्बर जो राखिएको छ त्यहाँ तपाईँले क्याप्सन हेर्न सक्नुहुन्छ। र कसैलाई पनि तपाईँले फरवर्ड गर्नुभयो भने हामी तपाईँहरूको लेखहरूलाई जिउँदो पानीमा छाप्ने प्रयास गर्नेछौँ है। प्रार्थना सहित तपाईँहरू तयार हुनुहुन्छ। अब हामी यो जिउँदो पानी पढ्नुभन्दा अगाडि हामी थोरै सहायताको लागि प्रार्थना गर्छौँ। हाम्रो दाजु भक्तले प्रार्थना गर्नुहुन्छ। जिउँदो विश्वासयोग्य निशान्त सत्य परमेश्वर सारा सृष्टिको मालिक हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभुले मान प्रभुले हामीलाई आजको दिनसम्म सम्हाल्नुभयो, सहायता सुरक्षा हजुरले गर्नुभयो, धन्यवाद चढाउँदछौँ। हाम्रो आत्मा प्राण शरीरको देखभाल हजुरले गरिदिनुभयो, धन्यवाद छ। र प्रभु हामी तपाईँ जीवित रहनुभएको कारणले गर्दा हामीलाई पनि तपाईँले जीवित राख्नुभयो, हामी तपाईँको नामको प्रयोग गर्दछौँ। तपाईँको वचनमा लेखेको छ जीवितहरूले मात्रै तपाईँको प्रशंसा गर्न सक्दछन् अनि अधोलोकमा गएकाहरूले मृत्युमा गएकाहरूले तपाईँको प्रशंसा गर्न सक्दैनन्। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो त्रैमासिक पत्रिका पनि प्रभु जिउँदो पानी हामीलाई तपाईँले दिनुभयो र आज हामीले पढ्दै यहाँसम्म तपाईँले हामीलाई गराउनु भएको छ, धन्यवाद चढाउँदछौँ। आज विभिन्न मण्डलीमा विभिन्न ठाउँहरूबाट आज यो जिउँदो पानी पढाइको द्वारा तपाईँका लोकहरूको जीवनमा जसरी पानीको द्वारा र सबै बोट बिरुवाहरूलाई आज उनीहरूले बल पाउँछन्, जीवन पाउँछन् अनि सोही प्रकारले आज तपाईँका लोकहरूलाई जसले पढ्न जान्दैनन् हे प्रभु आज उहाँहरूलाई आज यो बल मिलेको छ। र हामी सबैजनालाई किनकि तपाईँ वचन लेखेको छ धन्य तिनीहरू हुन् जसले पढ्छन् पालन गर्छन्, पढ्छन् सुन्छन् र पालन गर्छन्, किनभने समय नजिक आएको छ। यसकारण हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभुजी। अब यो जिउँदो पानी धेरै भागमा पढिसकेका छौँ र प्रभुजी अब हामी पनि यस घडी तपाईँको सन्मुखमा आएका छौँ प्रभुजी। अब कति पढ्न नजान्नेहरूको लागि यो एउटा अवसर हो, यो मौका हो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसै यो जिउँदो पानीको जीवन पढाइको द्वारा पनि धेरैको जीवनमा उन्नति आशिषहरू आउन सकोस् अनि कतिको जीवनमा यो प्रभुजी तपाईँका गुप्त कुराहरू, रहस्यका कुराहरू, वेदका कुराहरू आज तपाईँका दास दासीहरूका आज कति आज सम्झनाका जुन हे प्रभुजी आज उहाँहरूले गर्नुभएको सेवाकायहरूको विषयमा आज हे प्रभुजी आज हामीले
सुन्नु बुझ्नु पाएका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी नै हे प्रभु तपाईँको महिमाको कारण आज हामी बनिँदै जान सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब यो आशिषको एउटा माध्यम एउटा स्रोत बगेर हरेक जातिहरूकामा पुग्नु परेको छ। हे प्रभु सारा संसारभरि क्षेत्रमा रहेका तपाईँका पवित्र जनहरू जहाँ जहाँ हुनुहुन्छ प्रभुजी, आज कति जग्गाहरूमा आज उहाँले यो पत्रिका पाउन सक्नु भएको छैन। उहाँ पनि यो आज अनलाइनको द्वारा आज उहाँहरूले पनि यो सुनेर आशिषित हुनु परेको छ। तपाईँले यसलाई तपाईँले सहायता गर्नुहोस् अनि आशिष दिनुहोस्। बिन्ती छ हामी पढ्नेहरूलाई पनि तपाईँले स्पष्ट बोली तपाईँले हामीलाई दिनुहोस्, बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ। अब सबै कुरामा तपाईँ प्रभुको आशिष चाहन्छौँ। तपाईँको वचन भन्छ जे गर अनि परमेश्वरको महिमाको निम्ति गर भनिकन गर्नुहुन्छ। यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र हामी पनि यस घडी तयार भएका छौँ। हामी कमजोर छौँ, दुर्बल छौँ। तपाईँ हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हाम्रा सबै मलिनताहरूलाई क्षमा गर्नुहोस्। तपाईँको रगतले हामीलाई धुनुहोस्। रगतको छिटोभित्रलाई हामीलाई राख्नुहोस्। प्रभु जीवनको निम्ति प्रार्थना गर्दछौँ। अब हे प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब सबै कुराको लागि धन्यवाद चढाउँदै अब दयालु आशिष सहायता चाहँदै शत्रुलाई पुरा हार चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्। अब हामी यो पालो पालो जिउँदो पानी पढ्नेछौँ। सुरुमा हाम्रो दाजु भक्तले यो पढिदिनुहुन्छ। यहाँ बढ्नुको आवश्यकता यसको महत्त्व दुईवटा यसको महत्त्व अनि बाल जगत सपलोस राय अनि आधार पर चाहिँ हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। दोस्रो पत्रुस 3:18 पर। अनि अहिलेको यो आधुनिक विकासशील युगमा संसारका हरेक प्रविधिहरूले उन्नतिको शिखर छुम्न प्रतिस्पर्धा छ। यस कुराले हामी विश्वासी पनि प्रभावित छौँ। एउटा व्यावहारिक उदाहरण, हामी मध्ये धेरैजना विश्वासी प्रियहरूले विभिन्न प्रकारका व्यवसायहरू सञ्चालन गरिएका छौँ। तीमध्ये हामीले सागसब्जी, खेतीपाती, पशुपालन, कुखुरा पालन इत्यादि व्यवसाय गरेर जीवन धान्न प्रयासरत छौँ। यस प्रकारको व्यवसायको मूल ध्येय भनेको कम समय र लगानीमा धेरै उत्पादन पाउनु हो। आजभोलि यही नीति अपनाएर हामी काम गर्छौँ अनि हाम्रा सबै प्रकारका व्यवसायहरू फस्टाएका छन् पनि। बढ्ने हुर्कने विषयबारे हामीलाई थाहा भएकै कुरा हो कि हरेक आमाले आफूले जन्माएको सन्तान छिटो हुर्कोस्, बलियो भएर बढोस् भन्ने हृदयको गहिराईदेखिको कामना र ईश्वरसित रात दिन प्रार्थना गर्दछन्। नानीहरूको जब पुष्ट हात खुट्टा हुन्छ, आमा त के मण्डलीका हरेकले त्यो नानीलाई मन पराएर एक क्षण भए पनि त्यसलाई बोक्न र खेल्न कोसिस नगर्ने कोही हुँदैन। बोक्ने र खेल्ने कोसिस नगर्ने कोही हुँदैन। ईश्वरको यो कस्तो अचम्मको प्रबन्धमय प्रेम! धन्य प्रभु, तपाईँको यो निश्चल
पवित्र र स्वर्गीय प्रेम लागि छिट्टै बढेर बामे सरोस खिरी गरोस् र ताते गरोस्। त्यसपछि तोते बोलीमा आमा पापा भनेको सुन्न आमाहरूले हृदयभरि मिठो कल्पना सजाएका हुन्छन्। यति धेरै खुसी हुन्छन् कि खै के भनौँ, र आमाका यो खुसी नाप्नै यन्त्र भइदिएको भए पनि हुने थियो नि जस्तो लाग्छ। हामीलाई अझै ताते गर्दै गरेको बेलामा त्यो मनोरम क्षणलाई उहिलेका धेरैजसो आमाहरूले क्यामेरामा कैद गर्न सकेनन् भने अहिलेका उन्नतशील प्रविधिका आमाहरूले शैशवकालको यो हृदयस्पर्शी फललाई आफ्नो क्यामेरामा थपक्कै कैद गर्दछन्। अब आमाहरूले नानी जन्माएपछि आँखा चिम्लेर भन्छन् कि मेरो नानी बढ्नुपर्छ, कदममा, बलमा, बुद्धिमा, हर तरहले नै नानी बढ्नुपर्छ भन्ने चाहना गर्छन्। चाहेती आमा नेपालको प्राय जस्तो जङ्गलमा जीवन बिताउने राउटे प्रजातिको अशिक्षित र असंख्य र पछौटे आमा नै किन नहोस्, चाहे अमेरिका युरोपली जस्ता सभ्य धनी र विकसशील राष्ट्रको आमा नै किन नहोस्। दुवै थरीका आमाहरूले एकसाथ भन्छन्, हो मेरो नानी जन्मिएपछि निश्चय बढ्नुपर्छ। हरेक जिउँदो प्राणीले पृथ्वीमा जन्म लिएपछि हर तरहले यो प्राणीमा बढोत्तरी आएको हुनुपर्छ। यो अकाट्य सत्य हो। नानी जन्मिएपछि एउटा पूर्व सुनियोजित समयसम्म नानी खेलाउँ लाग्दो हुन्छ। नानीको त्यो शैशवकाल नबित्नु नि झैँ लाग्छ। हामी सबैजनालाई मण्डलीमा पनि आफ्नो नानीलाई सबैले माया गरेको देखेर आमा अपार खुसीले भाव विभोर हुन्छ। अब नानी 6 महिना पुग्छ, बिस्तारै घसिन्छ, आमालाई अर्को खुसी थपिन्छ। यसरी नै नानी बढ्दै गएर एक दिन युवा हुन्छ र घरमा आमा बाबुको ठुलो सहारा बन्नु पुग्छ। मानव दुर्भाग्यवश नानीको शरीरको वृद्धि यसै क्रम विषयमा 6 महिनादेखि रोकियो। अरे प्राय यस्तो हुँदैन कसैको नहोस् पनि कहिले काहीँ बाहेक। अब नानी 9 महिना पुगिसक्यो, मुस्किलले ताते मात्रै सर्छ। लिटो भात खाने बेलामा आमाको दुध मात्रै खोजिरह्यो भने फेरि ताते गर्ने बेलामा निनी र रङ्गै भुइँमा लडेर रोइ मात्र बस्यो भने त्यो जन्म दिने आमाको हृदयमा कस्तो हुन्छ नि। निस्सन्देह हामी सबैजनाले अनुमान लगाउन सक्छौँ, आमाको सारा खुसीहरू ऐनाको घर जस्तै चुर भएर फुट्नेछ। यो कुरामा दुईमत हुने छैन। प्रभुमा जन्म पाएपछि आत्मिक विकास क्रम पनि त्यस्तै हो। यसको वृद्धि विस्तार पनि व्यक्ति विशेषको जीवनले परिवार मण्डली अनि परिवेशमा ठुलो आनन्दमय प्राप्ति ल्याउँछ। तर प्रभुको वचनद्वारा नयाँ जन्म पाएर वृद्धि भएन भने घोर निराशको कारण बन्नुपर्छ। यस विषयमा आगामी अङ्कमा अझ विस्तृत रूपमा हेर्नेछौँ। आमेन।
हाम्रो बहिनी मेरीले पढ्दै हुनुहुन्छ। सङ्गीत जगतमा जवान भनिकन दिएको छ। म यसलाई पढ्दैछु। कलेजको तेस्रो वर्षमा म अध्ययनरत थिएँ। कलेजको होस्टेलको कोठामा 2 जना मिलेर बस्नु पर्थ्यो। मेरो कोठाको साथी चाहिँ अविश्वासी थिए। हामी सँगै बसेको 3 वर्ष भएको थियो। सांसारिक सङ्गीत र चलचित्रमा म चुलुममा डुबेको थिएँ। त्यसै कारण साथीहरूको बिचमा राम्रो गवाई राख्न नसकेको अवस्थामा म आफैलाई पाउँथेँ। तरै पनि यो कुआदतबाट छुटकारा पाउन म आफैबाट सम्भव नहुने रहेछ भन्ने जानेर मैले आफ्ना सारा भुलहरू मानिलिएँ र प्रार्थना गरी आफैलाई परमेश्वरको हातमा समर्पण गरेँ। तर जसै वर्षहरू बित्दै गए बिस्तारै सांसारिक गीतहरूप्रतिको रुचि मैले थाहा नपाइ नै कहिले हो निस्केर गएछ। यस्ता सारा अभिरुचि र लालसा मबाट हराउँदै गएको पाएँ। प्रभुका गीतहरू मात्र मेरो कम्प्युटरमा बजाउन थालेँ। एक दिन क्लासबाट कोठामा आउँदा साथी लुगा धुँदै रहेछ। प्रायः हामी सबैलाई बाथरुममा गाउन मनपर्छ। मेरो साथी पनि सधैँ प्रभुको गीत बजेको सुनेर होला तीमध्ये एउटा गीत गाउँदै लुगा धुँदै रहेछ। म अति आनन्दित भएँ र उनको पिछु थपथपाउँदै भने, साथी तिमीले यो गीत गाउँदा त कति राम्रो सुन्यो। म प्रार्थना गर्छु कि यो गीत तिम्रो जीवनमा सत्य साबित होस्। उसले मुसुक्क हाँसे मलाई भन्यो, यो गीत मलाई पुरा मनपर्छ, मेरो जीवनमा राम्रो लाग्ने तर प्रभुलाई चाहिँ मन नपर्ने यस्ता थुप्रै कुराहरू थिए। मैले संसारिक चलचित्रहरू र सङ्गीतहरूबाट साँचो छुटकारा नपाउन्जेल मैले भनेको कुनै पनि कुरा साथीलाई पत्यारै लाग्दैन थियो। तर मेरो चालचलनमा गम्भीरता आएपछि मैले केही नभनी नै उसले मेरो स्टडी टेबलमाथि राखिएका सुसमाचारका पर्चाहरू पढ्न थाले। यसरी हाम्रो कोठामा प्रभु पाएका क्रिस्चियन साथीहरू मिली हरेक बेलुकी पख गाइरहने, बाइबल क्लासमा पनि उनीहरू बस्न थाले। तब मैले सबभन्दा व्यवहार चाहिँ असरदार हुँदो रहेछ भनी म बुझेँ। आत्मिक क्रिस्चियन सङ्गीतले जवानीका अभिलाषारूपी बन्धनहरूबाट छुटकारा दिन हामीलाई धेरै बल दिँदो रहेछ भन्ने मैले व्यावहारिक प्रमाण पाएँ। जसरी राजा दाउदले पनि भजन 32:7 भन्नुहुन्छ, तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। संसारिक सङ्गीतले केवल शरीरलाई मात्र उत्तेजित पार्छ, मनलाई भावनाले भरिदिन्छ, तर यसले हाम्रो आत्मालाई भने कहिले पनि स्पर्श गर्न वा तृप्त दिन सक्दैन। यदि सांसारिक र शारीरिक सङ्गीत रूपी मनोरञ्जनले मानिसलाई साँचो सन्तुष्टि वा शान्ति दिने भए त जिमी हेन्ड्रिक्स जस्ता नामी पप सङ्गीतकारले पनि आफ्नो अन्तिम कन्सर्टमा गिटार फ्याँकेर चिच्याउँदै यसो भनेका थिएनन्, यो भिडमा कसैलाई साँचो शान्ति कहाँ पाइन्छ भन्ने थाहा छ भने मलाई पछाडि आएर लेख्नुहोस्। तर दुःखको कुरा उनलाई सही प्रत्युत्तर दिन कोही पनि आएनन्। दोस्रो दिन आफ्नो कोठामा जिमी हेन्ड्रिक्सलाई अधिक ड्रग्स खाएको कारण मरिरहेको भेटाइयो। यसकारण गीत सङ्गीत जगतका कलाकारहरूको यस प्रकारको अवसान भएको यस्ता सत्य घटनाहरू अनगिन्ती छन् अनि ती क्रमश बढिरहेका छन्, जसले यस्ता गीत सङ्गीतमा मन्त्रमुग्ध भई आफूले शान्ति पाएको दाबी गर्छन्, तर वास्तविकता भने तिनीहरूले आफैलाई ठुलो धोकामा पारिरहेका हुन्छन्। मसीही जगतका नामी भजनकार प्रभुकी दासी फेनी क्रस्बीले 900 भन्दा ज्यादा आशिषमय आत्मिक गीत र भजनहरू रचेकी छन्। प्रभुमा भएर उनले मसीही संसारलाई
कालयोजित आत्मिक भजनहरू दिन ख्याति प्राप्त गरिन्। तर क्रिस्चियन सङ्गीत र संसारिक सङ्गीतको विशेषताबारे उनले यसो भनेकी छन्, मलाई प्रभुले दिनुभएको गीतहरूमा सङ्गीत हाल्नेहरूका धुनलाई धेरैपल्ट मैले सरासर इन्कार गर्नु परेको छ। उनीहरू सोच्छन् कि फेन्नीले शब्द मात्र बदली गरेका हुन्। सङ्गीतको रसास्वादन त पहिलेकै हो, तथापि आत्मिक गीतहरूलाई भने संसारिक सङ्गीतको धुनमा गाउनु मिल्दैन। चर्चले कहिले पनि क्रिस्चियन गानहरू संसारको धुनमा आधारित सङ्गीतमा गाउनु हुँदैन। के मैले सुन्दै गरेका गीतहरू येशूले सुन्नुहुन्छ? के म नाचिरहेका गीतहरू येशूलाई मन पर्ला? हरेक जवानले आफैलाई जाँच्नुपर्छ। यस्ता प्रश्नहरूद्वारा आफैलाई जाँच्ने अभ्यास मेरो जीवनमा धेरै सहायक सिद्ध बन्यो। संसारिक र शारीरिक सङ्गीत रूपी अभिलाषादेखि छुटकारा पाउन प्रेरित यूहन्नाले आफ्नो पहिलो पत्रीमा जवानहरूलाई होसियार गराउनु भएको छ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई चिनेका छौ। पहिलो यूहन्ना 2:14 दाउदले पनि भनेका छन्, जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै हो। भजन सङ्ग्रह 119:9। परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रशस्त गरी राख्नाले मात्र एक जवान मानिसले सबै परीक्षा र प्रलोभनहरूमाथि विजय प्राप्त गर्न सक्छ। अनि आत्मिक गीत सङ्गीत चाहिँ प्रभुका वचनहरूले भरिएको हुनाले यसद्वारा हाम्रो हृदयहरूमा स्तुतिहरूका रूपमा वचनलाई राख्न सक्छौँ। जसरी कलसी 3:15 लेखिएको छ, ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी वास गरोस्। भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ। अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुका निम्ति गीत गाओ। यसैले हामीले संसारिक सङ्गीतबाट छुटकारा पाएर आत्मिक भजन, स्तुतिगान र गीतहरूद्वारा आफ्नो जीवनलाई सफल, विजयी र प्रभुका महिमाका कारण बनाउन अति आवश्यक छ। जीवनका धेरै क्षेत्रहरूमा हार खाएको हुन्छौँ, तर के कारणले आत्मिक जीवनमा यस्तो विफलताहरू आउँदैछन् सो विषयमा अनभिज्ञ हुन्छौँ। सामान्य सङ्गीतको नाममा शत्रुका धूर्त युक्तिहरूले हाम्रो जीवनमा प्रवेश गर्नु मात्र होइन तर राज्य नै गरिरहेको हुन्छ। यसैले प्रभुको वचनले आग्रह गर्दछ, नछो, नचाख, हातमा नल्याऊ। यी सबै कुराहरू काममा लगाउँदै नष्ट भएर जान्छन्। कलसी 2:21-22। संसारिक गीत सङ्गीत हेर्दा त राम्रो देखा पर्छ, शब्दहरू पनि नैतिक हुन्छन्, तरै पनि हामी शैतानका धूर्त र चलाक हतियारबाट जोगिनुपर्छ। तब मात्र हाम्रो जीवन परमेश्वरलाई मनपर्ने र हाम्रो सेवा र साक्षी प्रभुमा ग्रहण योग्य र मानिसहरूको बिचमा असरदार हुन्छ। अनुवाद अर्पण तिरुवा बेरेका ज्ञान्तोक। जसले सानाभन्दा साना आज्ञा भङ्ग गर्छ ऊ तुच्छ ठानिनेछ। मत्ती 5:19। धन्यवाद। हे शक्तिशालीका सन्तानहरू हो, परम प्रभुलाई देऊ। यूहन्ना 6:1-9 घटनामा यीशु तिबेरियास सेल अर्थात् गालिलको पारिपट्टि एकान्त ठाउँमा जानुभयो। त्यहाँ एउटा ठुलो भिडले उहाँलाई पछ्यायो, कारण रोगी बिरामीलाई निको बनाउनु भएको र उहाँले गर्नुभएको आश्चर्य
कामहरू तिनीहरूले देखे। त्यो भिडमा एउटा सानो छिटो पनि तिनीहरूको साथ लागेर गएको थियो। उसँग एउटा सानो खाजाको पोको पनि थियो, जसका 5वटा रोटी र 2वटा माछा थिए। लगभग साँझ पर्न लाग्दा जब परमप्रभुले आफ्ना आँखा उठाएर भिडलाई हेर्नुभयो र फिलिपको मन जाँच्नलाई भन्नुभयो, यिनीहरूको निम्ति हामी कहाँबाट रोटी किनेर ल्याऊँ? फिलिप चाहिँ त्यही नजिक बेथसैदाका निवासी अर्थात् त्यहाँका रैथाने भएकोले यूहन्ना 1:44 सायद रोटी कहाँ पाइन्छ भन्ने कुरा उहाँलाई थाहा भएकोले उसैलाई प्रभुले सोध्नु भएको हुनुहुन्छ। फिलिपले प्रभुलाई अझै बुझेको थिएन, यसर्थ भौतिक हिसाब किताब जोड घटाउ गरी उल्टा प्रभुलाई बुझाउन खोज्दै फिलिप भन्छन्, 200 दिनारको रोटी पनि यिनीहरूको निम्ति पर्याप्त हुन सक्दैन। 1 दिनार बराबर 1 दिनको ज्याला। यद्यपि न त प्रभुसँग न चेलाहरूसँग नै पैसा थियो, तर त्यो सानो केटो अनि उसको झोलामा भएको रोटी र माछाको विषयमा प्रभुलाई थाहा थियो। एउटा आश्चर्य काम गरेर चेलाहरूलाई सिकाउन चाहनुहुन्थ्यो। यसैले प्रभुले भन्नुभयो, गएर खोजी गर, तिनीहरूसँग कतिवटा रोटीहरू छन्। मर्कुस 6:37। अब त्यो ठुलो भिडमा रोटी र माछा खोज्ने काम चेलाहरूको निम्ति सजिलो थिएन। त्यहाँ 5000 त पुरुषहरू मात्र थिए, स्त्री केटाकेटीको त गन्ती नै थिएन। कोसित के छ भनेर थाहा गर्न असम्भव थियो। साँच्चै खोजी गर्न सबै चेलाहरू लागि परे तापनि पत्तो लाउन गाह्रै थियो। तर अचम्म, पत्रुसका दाज्यू अन्द्रियासले कसरी तुरन्त प्रभुलाई भन्न सके, यहाँ एउटा छिटो छ जससम्म 5वटा जौका रोटी र 2वटा ससाना माछा छन्, तर यति धेरैका बीचमा ती के हुन् र? यहाँ हामी देख्छौँ आश्चर्य कामहरूको कारण मात्र प्रभुलाई पछ्याउने भिडको भन्दा ज्यादा विकास भएका फिलिप र अन्द्रियासलाई फिलिपले नथानिएललाई प्रभु येशूलाई भेटाएको कुरा गर्वसाथ भन्न सकेका थिए र पहिलोचोटि उसलाई प्रभु कहाँ डोर्याउने व्यक्ति पनि फिलिपकै थिए। अन्द्रियास, जसको बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूका बारेमा हेर परमप्रभुका थुमालाई यूहन्ना 1:29 भन्ने वचन प्रयक्ष सुनेका थिए। साथै उनका भाइ सिमोन पत्रुसलाई उहाँका बारेमा बताएका थिए। सुरुदेखि नै अरू चेलाहरू झै फिलिप र अन्द्रियास प्रभुसँगै थिए। काना सहरको विवाह भोजमा उहाँले पानीलाई दाखमध्ये बनाउनु भएको पनि उनीहरूले प्रयक्ष देखेका थिए। यूहन्ना 4:7-9। उनीहरूले त प्रभुलाई भन्नु पर्दथ्यो, प्रभु, तपाईले चाहनु भए सबैलाई खुवाउन सक्नुहुन्छ। तर उनीहरूको सीमित विश्वास अनुसार दुवैले प्रश्न गरे, यति धेरैका बीचमा यो थोरै चीज के हो र? प्रभुले दुवैलाई झपार्न सक्नुहुन्थ्यो। फिलिप, अन्द्रियास, तिमीहरू मसँग यतिका दिनसम्म हिँड्यौ तापनि किन मलाई विश्वास गर्दैनौ? तर उहाँले चेलाहरूलाई सिकाउँदै परिपक्वतामा लैजान चाहनुहुन्थ्यो। अब यहाँ गम्भीर भएर सोच्न पर्ने एउटा मुख्य विषय छ। अन्द्रियासले त्यो सानो केटो साथै उसँग भएको खाजाको पोकालाई कसरी पत्तो लगाउन सके त? उसको आफ्नो तर्फबाट यो कदापि सम्भव थिएन। तर त्यो केटोमा नै प्रभुलाई नजिकबाट निहाल्ने भोक र उहाँको वचन सुन्ने तृष्णा प्रबल भएकोले ऊ सानो मान्छे चेलाहरूको टाङमुनि छिर्दै र चेप्टिँदै प्रभुको नजिक अर्थात् चेलाहरू सँगसँगै हिँडिरहन्थ्यो।
यसैले अन्द्रियासले उसलाई याद गर्दै साथै उसको झोलामा के छ भने छामछुम गर्ने मौका पाइसकेका थिए भन्न सकिन्छ। यो भिडले पनि प्रभुलाई पछ्याइरहेका थिए, तर कुन विचारले उहाँलाई थाहा थियो। चङ्गाई पाइने आश्चर्य कामहरू हेर पाइने इत्यादि कुराहरूले आकर्षित भए उहाँलाई पछ्याइरहेका थिए। तर प्रभु यीशु जन्मने समयमा पौवामा ठाउँ नभए यस्तै उहाँलाई साँचो प्रकारले ग्रहण गर्नलाई तिनीहरूको हृदयमा ठाउँ नै थिएन। तर त्यो सानो केटोले चाहिँ प्रभुका महाप्रभु, महाराजाका महाराजा र सृजनहारलाई आफ्नो हृदयको सिंहासनमा सजाइसकेको थियो। स्वयंलाई पनि उहाँमा समर्पण गरिसकेको थियो। जब त्यो भिडलाई खुवाउनका निम्ति उसको खाजाको उहाँलाई खाँचो पर्यो, तब उसले आने काने नगरिकन त्यो थपक्क दिइहाल्यो, किनकि मन तयार छ भने मानिससँग जे छैन त्यस अनुसार होइन, तर उसँग जे छ त्यस अनुसार दान ग्रहण हुन्छ। दोस्रो कोरिन्थी 8:12। त्यो भिडमा गरिबहरू मात्र नभएर धनी वर्गका मानिसहरू पनि थिए होलान्। त्यो गरिब केटोले बोकेको रोटी जौको थियो। सायद त्यस बेला जौको रोटी गरिबहरूले मात्र खान्थे होलान्, मकैको ठिटो जस्तो, किनभने गहुँभन्दा जौ धेरै सस्तो थियो। प्रस्थान 6:6। किनकि इस्रायल देश त उत्तम गहुँको देश हो। व्यवस्था 8:8। भजन 81:16। त्यहाँ देख्छौ त्यो रोटी प्रभुले भाँचेर दिनु भएपछि सबैले खाएर तृप्त भए। सानो केटोको त्यो तुच्छ खाजा कति धेरै अशिक्षित भयो। सारपत्रीको विधवाको एक मुठी पिठो र गरियोको अलिकति तेल जस्तै गरिब विधवाको 2वटा ताँबाको पैसाको भेटी जस्तै। हाम्रा दुःख र अभावमा एउटा अन्तिम जे कुरा छ त्यही प्रभुले चाहनुहुन्छ र त्यो उहाँलाई सुम्पियौं भने अशिक्षित हुनेछौ। धर्मी जनको थोरै कुरा नै धेरै दुष्टहरूको धन सम्पत्ति भन्दा उत्तम हो। भजन सङ्ग्रह 37:16। यी दिनमा तर दुःखको कुरा प्रभुलाई केही थोक दिनु त परिराखौं। हाम्रा बाल बालिकाहरू प्रभुदेखि टाढा छन्, सबै त होइनन्। संसारको मनोरञ्जनको मोहलिनीले लट्ठ परेर आफैलाई हराइसकेको अवस्थामा छन्। आज हामीले यो विपद फोहोरी संसारलाई कुल्चन्दै हिँडिरहेका छौँ, तर हाम्रा भावी पिँढीले त यसैलाई अँगालेर यसैको मोहमा चुल्लुममा डुबिरहेका छन्। अब कसरी नदेखिएका प्रभुको नजिक खिचिएलान् त? अति गम्भीर प्रश्न र हाम्रो अघि खडा छ। संसारले उपलब्ध गराएका लोभ लाग्दा थोकहरूले कसैलाई फुर्सद दिएको छैन। प्रभुलाई दिने आदर महिमा यसैले खोसेको छ। एका आपसमा दुःख सुखको कुरा बाँडचुँड गर्दै रहने समय पनि साथै एका आपसको माया मोह प्रेम सबै यसैले नै खोसेको छ। परिवारको न्यानोपनलाई थिच्याइदिएको छ। वर्तमान खबर हाम्रो यस्तै छ भने भविष्य के होला? हाम्रा पिँढीहरूको दशा के होला? हप्तामा केवल एक दिन सन्डे स्कुल हुन्छ। टिचरहरू बाल बालिकाका नमुना पात्रहरू हुन्। अरू बाँकी दिनहरूमा परिवारका अभिभावकहरू वर्षमा एकचोटि प्राय मण्डलीमा सन्डे स्कुल डे हुन्छ। त्यो गर्नुको उद्देश्य हो बाल बालिकाहरूले प्रभुलाई नजिकमा चिनुन्, उत्साह पाउन्, उनीहरूको आत्मिक जीवनको स्तर बढोस् र आत्मिक जीवनका उन्नति गरून्। सबैको यही चाहना हो। तर दुःखको साथमा एउटा कुरा भन्न कर लागेको छ। हिजो आज प्रभुको मण्डलीमा प्रतिस्पर्धा नामक
भूतले अड्डा जमाएको देखिन्छ। यही प्रकारको धारणा राखेर शिक्षा दियौँ भने बाल मन मस्तिष्कमा गतिलो स्वार्थको बीजारोपण हुनेछ र भइसकेको हामीलाई पत्तो हुँदैन। केवल म अघि हुनुपर्छ र पुरस्कार हात पार्नुपर्छ भन्ने विचार लिएर तिनीहरू मेहनत गरिरहेका छन्, तर मैले प्रभुको निम्ति केही गर्नुपर्छ र प्रभुलाई दिनुपर्छ भन्ने विचारदेखि टाढा रहेका हुन्छन्। प्रतिस्पर्धा एका अर्कालाई उछिन्नको कारण तिनीहरूका ईर्ष्या, डाह, घमण्ड, रिस र फुट आउन सक्छ। बिस्तार बिस्तार दलबन्दी पनि हामी आफै पनि यसको शिकार भइसकेका छौँ भने हाम्रा पिँढीहरूलाई हामीले कस्तो तालिम दिइरहेका छौँ। यी नानीहरू कुन बाटोमा दोहोरिरहेका छन् त? प्रभुको नजिक या त झन् टाढा? जब्दीका 2 छोराहरू याकुब र यहुन्नाकी आमा उसले भविष्यमा प्रभु येशूका निम्ति गर्वीय स्वर्गीय योजना के थियो सो नबुझिकनै आफ्ना छोराहरूको निम्ति ठुलो ओहदाको लालचमा उहाँलाई बिन्ती गरिन्। मत्ती 20:22 हाम्रो पनि यस्तै एकल काटे स्वार्थी र कंगाली विचार छ भने हाम्रो हृदयको दशा देखेर प्रभु निश्चय रुनुहुन्छ। यसलाई जरै समेत उखालेर फालेनौ भने भोलि प्रभुको मण्डली रित्तो र खोक्रो हुनेछ। त्यो सानो छिटो जसले आफू भोकै भए पनि प्रभुलाई भोको पेटको निम्ति अनि आवश्यकताको निम्ति उसको ठुलो खाजा दिइहाल्यो, उसले अघि पछि केही सोचेन, किनकि मैले मेरो खाजा सबै दिइहालेपछि म भोकै हुनेछु, यसबाट अलिकति दिन्छु र अलिक राखेर म खान्छु पनि भनेन। त मैले प्रभुलाई दिनपछि उसको मलाई अझै धेरै दिनुहुनेछ भनी सोच्यो होला र? तर प्रभुलाई नजिकमा पाउनलाई, उसको सुन्दर मुहार निहार्नलाई र उसको दिव्य वाणी सुन्नलाई उसको हृदय तृषित भएकोले अरूलाई उछिन्दै प्रभुको नजिक पुगेर उहाँको महिमा महानतालाई उसले हृदयबाट स्वीकार गरिसकेको थियो र उसको हृदयमा प्रभु बसिसक्नु भएको थियो। विनाशर्थ उदार चित्तले उसले गरेको बलिदान सानो होइन तर महान थियो। भीडले कुन अभिप्रायले प्रभुलाई पछ्याइरहेको थियो भनी उहाँले जान्नुहुन्थ्यो। यूहन्ना 2:4 र 24 र 25 उहाँले गर्नुभएको आश्चर्य कामहरू साथै रोटी खान पाएका कारण स्वर्गीय कुराहरूका निम्ति होइन तर भौतिक कुराहरूको लालची भएर यस्तै पृथ्वीमा उहाँलाई राज बनाउने तिनीहरूको मन साथ थियो। यो कुरा थाहा पाएर तिनीहरूले प्रभु अल्झिनुभयो। यूहन्ना 6:15 यसकारण भौतिक कुराका निम्ति मात्र प्रभुलाई पछ्याइरहेका छौँ भने आत्मामा हामी कंगाल बन्दै जान्छौँ र यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी छौँ। पहिलो कोरिन्थी 15:19 आज हामी पनि यी अन्तिम दिनमा हाम्रा प्रिय बालकहरूसित प्रभुको पछि हिँडिसकेका छौँ। हामी पनि हृदयबाटै समर्पित भई हाम्रा अनन्तका महाराजालाई पछ्याऊ। हे शक्तिशालीका सन्तानहरू हो, परमप्रभुलाई देऊ, परमप्रभुलाई महिमा र बल देऊ, परमप्रभुलाई उहाँको नामलाई दिनुपर्ने महिमा देऊ। पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर। भजन सङ्ग्रह 291:2। जय मसीह सबैजनालाई। म चाहिँ बाइबलका सत्य तथ्यहरूको जानकारीको बारेमा हजुरहरूलाई सुनाउन गएको छु। परमेश्वरको वचन बाइबलको आत्मिक मूल्य अपराम पाठ छ। यसका विविध मूल्यहरू अनि पनि सधैँ सत्य तथ्यहरू
ले भरिएका कारण गहन अनुसन्धान र खोज गरिँदैछ। जिउँदो पानी पत्रिकामा यसबारेका कलम सुरु गरिरहेका छौँ। यहाँहरूले पनि आफूलाई प्राप्त तथ्यहरूलाई जाँचेर हामी कहाँ पठाउन सक्नुहुनेछ। बाइबलमा जम्मा 66वटा पुस्तकहरू छन्। बाइबलमा 1189वटा अध्यायहरू छन्। बाइबलमा 7,83,137 शब्दहरू छन्। बाइबलमा 35,66,480 अक्षरहरू छन्। बाइबलमा 1,260 प्रतिज्ञाहरू गरिएका छन्। बाइबलमा 6,468 आदेशहरू छन्। बाइबलमा 8,000 भन्दा बढी भविष्यवाणीहरू छन्। बाइबलमा 3,278 पूर्ण भएका भविष्यवाणीहरूका पदहरू छन्। बाइबलमा 3,294वटा प्रश्नहरू छन्। बाइबलमा पाइने सबैभन्दा लामो नाम हो मेहर सलाल हाज वज को यसैया 8:1, एस्तर 8:9 बाइबलको सबैभन्दा लामो पद हो। यसमा 78 शब्दहरू छन्। नेपालीमा 29 शब्दहरू अनुवादहरूमा केही फरक पाइन्छ, तथापि उक्त पदलाई लामो पद मानिन्छ। बाइबलको सबैभन्दा छोटो पद यूहन्ना 11:35 हो। 2 शब्द येशू लिनुभयो। किङ जेम्स भर्जन अनुसार बाइबलको मध्य भागको पुस्तक मलाकी र नहुम हो। मध्य भागको पद भजन सङ्ग्रह 118:8 हो। मध्य भागको अध्याय भजन सङ्ग्रह 117 हो। शब्द प्रयोगका आधारमा भजन सङ्ग्रह 117 सबैभन्दा छोटो अध्याय हो। अध्यायका आधारमा भजन सङ्ग्रह 150 सबैभन्दा लामो पुस्तक हो। शब्द प्रयोगका आधारमा तेस्रो यूहन्ना सबैभन्दा छोटो पुस्तक अनि भजन सङ्ग्रह 119 अध्याय सबैभन्दा लामो अध्याय हो, जसमा 176 पदहरू छन्। केजेभी अर्थात् किङ जेम्स भर्जन बाइबलमा परमेश्वर 358 चोटि प्रभु 7,737 चोटि आएको छ। बाइबल 40 जना विभिन्न लेखकहरूले लेखे। बाइबलका 1200वटा भन्दा बेसी भाषाहरूमा बाइबलको अनुवाद भइसकेको छ। बाइबल मूल रूपमा हिब्रू, अरामिक अनि ग्रिक भाषामा लेखिएको थियो। बाइबलमा 14 चोटि कुकुर भनी अनि 55 चोटि सिंह भनी उल्लेख गरिएको छ, तर बिरालो उल्लेख गरिएको छैन। क्रिस्चियन शब्द बाइबलमा 3 चोटि मात्रै उल्लेख गरिएको छ। प्रेरित 11:26 अनि प्रेरित 26:28 र पहिलो पत्रुस 4:16। एस्तरको पुस्तकमा परमेश्वर तथा गड शब्द लेखिएको छैन। बाइबलको भजन सङ्ग्रह 119 अध्याय सबैभन्दा लामो अनि भजन सङ्ग्रह 117 अध्याय सबैभन्दा छोटो अध्याय हो। भजन सङ्ग्रह 118 अध्याय अघि 594 अध्यायहरू अनि त्यसपछि 594 अध्यायहरू रहेका छन्। भजन सङ्ग्रह 118 अध्यायको 8 पद बाइबलको मध्य भाग हो। मानिसमाथि भरोसा पर्नुभन्दा परमेश्वरमाथि भरोसा राख्नु उत्तम हो। 602 शब्दहरू समाविष्ट 21 पदहरू रहेको ओबेदिया पुरानो नियमको पहिलो अनि समुच्चय बाइबलकै तेस्रो सबभन्दा छोटो पुस्तक हो, किङ जेम्स भर्जन अङ्ग्रेजी संस्करण अनुसार। तथापि शब्द संयोजना र प्रयोग अनुसार नेपाली अनुवादमा केही फरक रहेको हुन्छ। दोस्रो यूहन्ना पत्री बाइबलको सबभन्दा छोटो पुस्तक हो, जसमा थोरै पदहरू समाविष्ट गर्छन्। तेस्रो यूहन्नाको पत्री बाइबलमा सबैभन्दा थोरै शब्दहरू भएको पुस्तक हो। 443 ख्रिस्ट पूर्व
लेखिएको मलाकी पुरानो नियमको सबैभन्दा कान्छो पुस्तक हो। 41 ख्रिस्टाब्दमा लेखिएको मत्तीको पुस्तक नयाँ नियमको सबैभन्दा जेठो पुस्तक हो। करिबन 96 ख्रिस्टाब्दमा लेखिएको प्रकाशको पुस्तक नयाँ नियमको सबैभन्दा अन्तिम पुस्तक हो। नयाँ विषयमा भएका 27 वटा मध्ये 14 पुस्तक तथा पत्री पावलले लेखे। बाइबलको कुनै भागमा पनि 3 जना ज्योतिषीहरू भनी लेखिएको पाइन्न। मत्ती 2:1 पदमा यति लेखिएको छ, पूर्वबाट ज्योतिषीहरू यरुशलेम आए, उनीहरूले नै बालक यीशुलाई 3 प्रकारको उपहार चढाए। सत्यताकै आधारमा बाइबललाई परमेश्वरको वचन भन्न सक्नुपर्छ। अचम्म रीतिले बाइबलको स्तर अनि श्रेष्ठ गीतमा चाहिँ परमेश्वर शब्द उल्लेख गरिएको पाइन्न। बाइबलको 2 तिमोथीको पुस्तक 1 अध्यायको 5 पदमा मात्रै खालि एकचोटि बजै अर्थात् हजुरआमा शब्द आएको छ। अनन्त शब्द भूत, वर्तमान अनि भविष्यकालका निम्ति उल्लेख गरिएको छ। बाइबलमा 7 वटा आत्महत्याहरू रेकर्ड गरिएका छन्। बाइबलको पुरानो नियममा भूमध्य सागरलाई महासागर भनिएको छ। बाइबलमा 10 जना भिन्नै यर्मियाहरू रहेका छन्। काग बाइबलमा प्रथम उल्लेख गरेको पंक्षी हो। उत्पत्ति 7:8 साथ नुहले बाढको पानी ओबानियो कि भनेर जहाजबाट कागलाई जाँच्न उडाइ पठाए, तर त्यो फर्की आएन। 8 पद अनुसार दोस्रो पंक्षी हो परेवा। बाइबलमा साधारण गुलाबी पत्री भएको बदाम अनि हाडे बदाम उल्लेख गरिएको छ। इजिप्टबाट ल्याएको रथको दाम 600 सेकेल चाँदीको मोहर पर्थ्यो। पहिलो राजा 10:29। 1 सेकेल 4 दिनको रोज बराबर हुन्थ्यो। अहिलेको भावमा हो भने एउटा रथको दाम करिबन 77,000 अमेरिकी डलर पर्थ्यो। ट्रेक शब्द बाइबलमा उल्लेख गरिएको छैन। अनि उत्पत्ति 5:27 पद अनुसार 969 वर्ष बाँच्ने मन्थुसेला बाइबलको सबैभन्दा लामो आयु बाँच्ने मानिस हुन्। परमेश्वरको आज्ञा हामीले पालन गरेको छैनौँ। दानियल 9:10। धन्यवाद। सबैजना सेफ। हुन्छ। यो बाइबलको वचनहरूलाई समेट्दै यसरी जिउँदो पानी अब तयार भएको यो हाम्रो पाठलाई जिउँदो पानी पढ्दै रहनुहुने संसारभरि छरिएर बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई प्रेमी जय मसीह। अनि अब यसरी अब आज यो जिउँदो पानी पढ्ने क्रममा यो वर्ष 18 अनि जनवरी मार्च 2018 को अङ्क 1:70 भङ्गालोको यसभित्र रहेको एउटा पाठलाई पनि मैले पढ्ने यो अवसर पाएको छु। अनि यो यहाँ चाहिँ एउटा पाठ यो चाहिँ एउटा चाहिँ धार्मिक जनको सम्झना र सेवा भनेर चाहिँ अब उहाँको चाहिँ जीवनीलाई चाहिँ लेख्नुहुने पिटर प्रधान हुनुहुँदो रहेछ है। उहाँले चाहिँ हाम्रो एकजना अग्रसर आमा हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ उहाँ चाहिँ हजुर अबिगेलसङ लेप्चा हुनुहुँदो रहेछ उहाँको नाम चाहिँ है। अनि उहाँले जीवनमा गर्नुभएको अब तमाम अब परमेश्वरको निम्ति विश्वास र कामको निम्ति यहाँ चाहिँ लेखिएको रहेछ। यसलाई म पाठ गर्न गइरहेको छु। अब म राम्रो पाठ गर्न
अब मलाई आउँदैन, त्यही पनि कोसिस गर्नेछु। अब कहीँ खराबी भएमा क्षमा गर्नुहोला। पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सुनकोसे नदीसम्मको समतल भूमि, भुटान र दार्जिलिङ जिल्लाको पहाडको फेदमा अवस्थित भूमिलाई डोर्स भनिन्छ। भारतको पूर्वीय राज्यतिर जाने बाटो द्वार अङ्ग्रेजी शब्द डोर्सबाट उद्धृत गरिएको शब्द डोर्स हो। यहाँ विशेष चियाको खेती गरिन्छ। धेरैको परिश्रम र प्रार्थनाको कारण प्राय 26-27 मण्डलीहरू यस ठाउँमा स्थापित भइसकेका छन्। डोर्सको गोरुबथान एबेनेजर प्रार्थना भवनमा साक्षीको साथ सेवा गर्नुहुने स्वा अबिगेल सङ लेप्चाको जन्म कालेबुङको होम्समा 5/4/1935 मा भएको थियो। उहाँको आमा कालेबुङ गर्ल्स हाई स्कुलको छेउको गिर्जाघरमा सङ्गति गर्थिन्। सन् 1947 मा स्वा भाइजी जोर्डन खान कालेबुङ हाउनुहुँदा येशू ख्रिस्टका आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गरी स्वा अबिगेल गुरुआमाले यहोवा निस्सी प्रार्थना भवनमा बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिए तापनि सत्य ज्ञानको अभावमा अचानक अन्य धर्मावलम्बी मानिससँग विवाह बन्धनमा बाँधिएर गोरुबथानमा आउनुभयो। प्रभुको प्रेमदेखि टाढिएर बिर्सिएर संसारिक जीवन बिताइरहेको समय धोका र विभिन्न पीडाले गुरुआमाको मन पोल्न थाल्यो। तर येशू ख्रिस्ट एकमात्र प्रभु आफ्नो कोमल प्रेममा अडिग रहनु भएको कारण एक रात स्वा अबिगेल गुरुआमालाई प्रेमिलो आवाजमा बोलाउनु भयो। आज राति नै तिम्रो मृत्यु भए तिमी कहाँ जान्छौ? यो चेतावनी पूर्ण प्रश्न स्वा गुरुआमाले 3 पल्ट सुन्छिन्। तेस्रो पटकको आवाजले निन्द्राबाट बिउझदा मुटुको धड्कन तीव्र भएको र डरले हृदय नै भरिएको थियो। नरककुण्डको भयानक दृश्य अनि अनन्त मृत्युको देशको भयले निन्द्राबाट बिउजेर उत्तर दिन्छन्, मलाई क्षमा गर्नुहोस्, आज मेरो मृत्यु भए म र मेरो छोराछोरीहरू सबै नर्कमा जानेछौँ। त्यो रातदेखि आफ्ना प्रिय प्रभु येशूलाई यात्र प्रेम गर्न थालिन्। एउटा नयाँ जीवन र परिवर्तन सुरु भयो। यसरी फर्केर आउनुमा उद्धार थियो। यसैया 30:15 सबै अशुद्ध थोकहरूप्रति घृणा उत्पन्न भयो। आफ्नो साथै नानीहरूको आत्मा बचाउने सठिक निर्णयमा आउनुभयो। आत्मिक सङ्गतिको आगोले पोले तापनि गोरुथानमा गर्दा सन्तुष्टि भएन। अनि एक दिन आफ्नै छोरी सरिता सुब्बाको साथ कालेबुङ रेली रोडमा अवस्थित एलसदाई प्रार्थना भवनमा खोज्दै प्रवेश गरिन्। परमेश्वरको अनन्त विचार अनुसार स्वा अबिगेल गुरुआमाको भेट आमा तुल्य स्वा सुमित्रा बडी स्वा स्टाफ बडी स्वा औजार मित दिदी र स्वा मेरी दिदीसँग हुन्छ। उहाँहरूसँगको भेटघाट र एक क्षणको सङ्गतिले स्वा अबिगेल गुरुङ आमालाई विजयको कदमतिर उकासिदिन्छ।
यो विजय पश्चातको आँसुमा बदलिएर सन् 1976 पश्चाताप गरी मण्डलीमा पुनः आफ्नो जीवन प्रभुको सेवामा समर्पण गर्छिन्। कालेबुङको 11 माइलमा अवस्थित एउटा पाठशालामा शिक्षिकाको रूपमा काम गर्दै लगातार सङ्गतिमा बनिरहन्छन्। स्वा गुरुआमाको पश्चातापी सङ्गतिप्रति प्रभुको करुणामा सम्पूर्ण परिवारमा भयो। 3 छोरीहरू र 1 छोरा सबै ठुला भएर विश्वास गरे। सन् 1982 मा जीवनको अन्तिम अवस्थामा उनका पतिले प्रभुका दास स्वा एमजी लिम्दुनद्वारा जीवनदायी वचन सुने अनि पश्चाताप गरी यो संसारबाट बिदा लिए। सन् 1987 मा गोर्खाल्यान्डको आन्दोलनले कठिन परिस्थिति भएको समय स्वा एलटी फुदोङ बडासँग सल्लाह गरी गोरुथान आइन्। गोरुथान आए पश्चात केही दिनहरू भित्रमा नै उनले प्रभुको कार्यको सुरुवात गरिन्। जेठी छोरी सलोमी सुब्बाको साथमा आत्मा बचाउने कार्यमा प्रसारको निम्ति आफ्नो समय अर्पण गरिन्। घर भाडामा लिएर आराधनाको सेवा सुरु भयो अनि आज गोरुथानको माल बस्तीमा एबेनेजर प्रार्थना भवन स्थापित भएको छ। धेरै परिवारहरूले विश्वास गरे वरिपरिका स्थानहरूमा नयाँ कार्य सुरु भयो। फलस्वरूप पत्थर झोडा बाख्राकोट चुल्सा राङ्गामाटी र अन्य स्थानहरूमा मण्डलीहरू स्थापित भए। डुवर्सको विभिन्न स्थानहरूमा प्रसारको सेवा स्वा गुरुआमा हाम्रो लेखकको साथमा रहनुहुन्थ्यो। स्वा गुरुआमा शान्त स्वभाव भएकी, वचनमा विश्वास र भर पर्ने थिइन्। नियमित उपवास सहित आफ्नो परिवार र मण्डलीको निम्ति प्रार्थना गर्ने उहाँले आफ्नै हातले लेखेको डायरीले साक्षी दिन्छन्। सन् 1995 मा एकमात्र छोरा सुनिलको मृत्यु अनि 2009 मा कान्छी छोरी सरोजाको मृत्युको तितो पीडा सामना गर्न परे तापनि हरेक परिस्थितिमा स्थिर रहेको देखिन्थ्यो। धर्मीजनको मृत्यु परमेश्वरको दृष्टिमा अनमोल। भजन सङ्ग्रह 116:15, रहर लाग्दो गन्ती 21:10 अनि अति नै राम्रो फिलिपी 1:23 हुन्छ। 19/12/2015 को बिहान प्राय 11 बजे गुरुआमालाई प्रभुले उहाँको महिमामा उठाउनु भयो। पवित्र परमेश्वरलाई भेट्न जान अघि स्नान घरमा प्रवेश गरिन्। स्नान कार्य सिद्धिएपछि एउटा मुढामा चौकी बसिन् अनि आफ्नो आत्मा परमेश्वरलाई सुम्पिदिइन्। आफ्नो दिनहीन शरीरलाई त्यागेर महिमाले पूर्ण शरीर प्राप्त गर्न स्वर्गमा प्रवेश गरिन्। विश्वासको असल लडाई लडी आफ्ना दौड पूरा गरी राखिएको धार्मिकताको मुकुट प्राप्त गर्न छोरी ज्वाइँ र आफन्तहरूलाई छोडी मुक्तिदाता प्रभु येशू ख्रिस्टलाई भेट्न धन्यको दौडमा प्रवेश गरिन्। गहिरो निन्द्रामा परेर शान्तिमा सुतिरहेको उज्यालो चेहरा मानौ अहिले उठेर बोल्ला जस्तै थियो।
गुरुआमाको मृत्यु शरीर दफनको दिन आमा तुल्य गुरुआमा अबिगेललाई बिदा दिन कालिम्पोङ, दार्जिलिङ, सिक्किम, डोर्स, भुटान, नेपालबाट समेत विश्वासीहरू सप्रेम धेरै नै भेला भएका थिए। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ, जसको अधर्मको लेखा परम प्रभुले लिनुहुन्छ। भजन सङ्ग्रह 32:1 र 2। लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। प्रकाश 14:13। अबदेखि क्षमा प्राप्त गरी धन्यको मृत्युलाई प्राप्त गर्ने अबिगेल गुरुआमाको विश्वास, साक्षी र परिश्रम सप्रेम सम्झनामा रहिरहनेछन्, किनकि प्रभुको वचनमा लेखिएको छ, धर्मीजनहरू सदैव सम्झनामा रहनेछन्। धन्यवाद। जय मसीह। जय मसीह सम्पूर्णमा जिउँदो पानी वर्ष 18 अन्तर्गत श्रद्धाञ्जली नाम जो भाइ सुब्बालाई ठुली दिदीद्वारा लेखिएको यो सम्झना स्वरूप जो मैले पढ्दैछु। पुड्के पुड्के जक्कै कदका फर्साइलो मान्छेसँग प्रथम भेट हुँदा जय मसीहको आदान प्रदानसँगै हामी हाँसेका थियौँ। यो प्राय 1975 सालको कुरो हो। त्यो समय यस कलमकारको सिक्किममा पहिलो प्रवेश थियो। हामी उमेरमा हाराहारी, थोरै वर्षको तलमाथि मात्र बातचित मिल्ने विचार, भावनाहरू अनि आफ्ना मुक्तिदातालाई प्रसन्न राख्ने सोचमा लागि परेकाहरू एउटा चोखो न्यानो सङ्गतिमा गाँसिएका थियौँ। सेवा सङ्गतितिर रमाइलो गर्ने, हाँस्दै हाँस्दै जीवनको ओह्राली उकाली काट्नेहरूमध्ये भाइ माइकलको नाम पहिलो पङ्क्तिमा आउँछ। त्यही 1975 सालको दिवालीकै छेकमा प्रभुका दास स्वर्गीय एमबीजी लिङदोङका अगुवाईमा दक्षिण सिक्किम भालुखोप अन्धेरी गाउँ भएर माथि काभ्रे डाँडातिर हाम्रो हुल चढिरहेको थियो। अन्धेरी गाउँको उहाँको आमा अन्धेरी साइली कहाँ हिँडेकै भन्दै जोड जोडले हाम्रो हौसला बढाउँदै थिए। त्यो उनको गाउँहरूको नाम रहेछ। 3 ताक गाडीको बाटो थिएनन्। झोलीतुम्बी, स्वयंभोगी उकालो जङ्गलको बाटो, जुकाको आक्रमण उत्तिकै जङ्गलै थर्काउँदै हाम्रो हिँडाइ जारी थियो। त्यही बाटो एउटी बाहुनी बजै भरपुर गरगहना पहिरेकी औ खुम्चेभरि पहेँलै सयपत्री फुलौरी लिएर ओह्रालो रम्फूतिर बिक्री गर्नलाई झरिरहेकी थिइन्। प्रभुका दासले त्यस बजैलाई भन्नुभयो, बजै पहेँले भएर पहेँलै बिक्री गर्न लाग्नुभयो। थोरै प्रभुको वचन बजेसँग बाढी हाम्रो हुल गन्तव्यतिर लागिरह्यो। त्यस बेला अहिलेको रम्फू माइनिङ पुल बनिएको थिएनन्। काठको झोलुङ्गे पुल मात्र थियो। काभ्रे आमाको घर हाम्रो लक्ष्य, जहाँ टोलीको बिसाउने स्थान। हाम्रो गाइड भाइ स्वर्गीय मैतराज उर्फ माइकल सुब्बा अघि उनका सारा हुल पछि लागि परेथ्यो। भोलिपल्ट बिहानै गाउँमा हल्ला फैलियो, हिजो बाटोमा भेटेकी बजेको निर्मम हत्या भयो रे। मान्छेको जीवन कति क्षण भङ्गुर, बिचरा सन्तान प्रकट गर्न सिवाय हामी के गर्न सक्थ्यौँ र। उनको गरगहना नै मृत्युका कारण भएथ्यो। अत हाम्रो भिजिटको मुख्य उद्देश्य नामथाङ औ वरिपरि क्षेत्रमा सुसमाचार पुर्याउनु थियो। त्यस बेला भाइ माइकललाई आफ्नो गाउँठाउँतिर पनि प्रभुको वचन पुर्याउने कत्रो बोझ थियो, जसको कारण नै हाम्रो टोली त्यहाँ पुगेको थियो। उनको तृष्णालाई प्रभुले तृप्त पारिदिनु भयो र पछिबाट देउराली डाँडामा जमिन लिई सेवा घर र आफ्नो घरको निर्माण गर्न प्रभुले सहायता गर्नुभयो। स्वर्गीय भाइ माइकल सुब्बाको जिन्दगीको पाना पल्टाएर हेऱ्यौँ भने 11 वर्षको कलिलो उमेरमा नै
बाबु बितेपछि टुक्रो भएका थिए। मृत्युशैयमा बाबुको छटपट्टि र लिन आएका कालो भूतको कुराले उनको जीवन बेचैन भएर गयो। जहिले पनि मृत्युको डरले समातिरह्यो। त्यस डरदेखि उम्कने उपाय सोची परदेशीतिर लागे। परदेशमा पनि शान्ति कहाँ पाइन्थ्यो र पछिबाट घरमा भएको विधवा आमाप्रतिको जिम्मेवारी पूर्ण गर्ने हेतुले फर्केर पिडब्ल्यू डिपार्टमेन्टमा सानोतिनो काम गर्न लागे। 21 वर्षको मस्त जवान अवस्थामा पाप कटनीको निम्ति भन्दै धर्म कर्म गर्ने प्रयासमा विभिन्न ईश्वरको नाममा टीका लाउँदै तुलसी पत्ता बाँडी हिँडे तापनि अशान्तिले उनलाई पछ्याइरह्यो। कहिले आफ्नो जीवनको अन्त गर्ने विचार आउँदा मादक पदार्थको सहारामा एउटा असफल जीवन व्यतीत गरिरहेका थिए। एक दिन असहाय अवस्थामा घुम्दै जाँदा सिंहतामको प्राणामी मन्दिर भएको ठाउँमा एक झुन्ड प्रभुका जनहरू सुसमाचार प्रचार गरिरहेको भेट्टाए। कसैले त्यहाँ भन्दै थिए, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। यो आवाजले झस्किए, के खोज्छस् कानो आँखो भने चाहिँ हुन गयो। त्यो प्रचार यस्तै खोजी आत्माहरूको लागि नै थियो। मृत्युको डरले भागी हिँडेकाले प्रभु येशूमा पाइने अजम्मरी जीवन सम्बन्धी जान्न पाउँदा खुसीको सीमाए रहेन। सङ्गतिको खोजमा पेन्टिकोस्टल झुन्डमा पुगी त्यही नै बक्सिसा लिई मैतराजदेखि माइकल सुब्बा भए। तब नयाँ आत्मिक जोसले भरिएर जोरथाङ पुलमा रातो टाई, हाफ पेन्ट र खुट्टामा चप्पल लगाई जसजसलाई भेटे सुसमाचार पर्ची ट्र्याक्स थमाइदिने जोसिलो युवक भने। त्यही दौडानमा प्रभुका सेवक डेभिड सुब्बा, जीके सुब्बा सँगको भेटमा नयाँ जीवनको जानकारी पाई एउटा अर्थपूर्ण जीवनको अनुभव बटुलेका थिए, जहाँ शान्ति र खुसीका क्षणहरू थिए। प्रभुको वचनद्वारा कायल भई फेरि दोस्रोचोटि कालिम्पोङ महापवित्र सभा 1971 सालको डिसेम्बर महिनामा यस कलमकारहरूसँगै बक्तिसा लिएका थिए। जीवनको दुःख सुखले भरिएका कष्टपूर्ण बाटोमा हिँड्न पर्दा सङ्घर्ष नगर्ने कोही पनि पाइँदैन। हाम्रो भाइले पनि त्यही बाटो पछ्याउँदै अनुशासनबद्ध भएर जीवनसाथीका निम्ति 4 वर्ष प्रार्थना गरेको साक्षी बताउने गर्थे। त्यसपछि गान्तोक चानमारी सेवाघरमा पवित्र बन्धनमा बाँधिएर 2 छोरीहरूका बाबु भए। 1989 सालमा प्रभुले याकुबलाई भन्नुभएका वचन उत्पत्ति 32:13 उठ यस देशबाट निस्कर तिम्रा कुटुम्बको देशमा फर्क भनी प्रभु बोल्नुहुँदा दुःखमा छोडिआएको भालुखोप पाखा फेरि फर्किआए। वास्तवमा यो प्रभुबाट उनलाई अगुवाई भएको थियो। आफन्तहरूमा क्षमा, आमा इत्यादि गर्दै आत्माहरू बाँच्न थाले। पेसामा पिडब्ल्यू डिपार्टमेन्टको डोजर चालक र कर्मक्षेत्र पनि नोरक झोडा। त्यही मौकामा यहोवा निस्सी मण्डलीको जग बसाल्ने काम भयो। धेरैले यस मण्डलीदेखि आत्मिक एवं भौतिक आशिषहरू पाए। तीमध्ये यस कलमकार पनि एक हो। सेवा गर्दै जाँदा 2 मालिकको सेवा गर्नु गाह्रो पर्यो र नै 2000 सालदेखि नै पूर्णतया सेवामा लीन भए। गुण अवगुणहरूले भरिएको मान्छेको जीवन कति जस पाए, कति ठेस पाए, तैपनि प्रभुको मण्डली बढेर गयो। हाल देउराली डाँडामा यहोवा निश्चयको झन्डा सजिलै फरफरिएको होइन। धेरै दुःख दर्दका अध्यायहरू कोरिएका छन्। तितो मिठो अनुभवका रङ्गहरू पोतिएका छन्। हाम्रो बिचमा व्यक्ति बितिसकेर मात्र मूल्याङ्कन गर्ने रीति बसेको छ। समयमा यसको मोल बुझ्ने गर्दैन। प्रिय भाइ, माटोको शरीरमा रहँदा विभिन्न रोग बिमारीहरूको शिकार हुनु पर्यो। सेवा भनेपछि मर्यादा गर्थे। विशेष गरी नेपाल खण्ड, भुटान, तराई, पहाडतिर त्यहाँको आवश्यकतालाई ध्यान दिई सेवा गरि नै रहे। मण्डलीका प्रियहरूले उनको स्वास्थ्यको ख्याल गरी आराम गर्ने सल्लाह दिँदै भन्ने गर्थे, सेवा गर्दै गर्दा बित्न पाए अत्यन्तै असल हो। उनले चाहे चाहिँ गेलेप भुटानमा अक्टोबर 15 आइतबारको दिन सेवामा प्रभुले उनलाई आफ्नो घरमा बोलाउनु भयो। समय असमय तयार रहने चुनौती दिँदै मण्डलीको इतिहासमा
विलुप्त भएका भाइ माइकल सुब्बालाई भावपूर्ण श्रद्धाञ्जली। लेखक ठुली प्रेमसिंह। हुन्छ, सबैजनालाई धन्यवाद। अनि जतिजनाले संसारको विभिन्न ठाउँदेखि रहेर हाम्रो साथमा साथ दिनुभयो, हामीसँग अनलाइन बसेर सुनिदिनु भयो, यहाँले पनि पक्कै आशिष पाउनुभएको छ। हामी यहाँलाई धन्यवाद दिन्छौँ अनि प्रभुलाई पनि धन्यवाद। अब हामी आजको पठन कार्यक्रमलाई यहीँ स्थगित गर्दछौँ। भोलि फेरि हामी दिउँसै तपाईँको साथमा यो जिउँदो पानी लिकन आउनेछौँ है। भोलि चाहिँ हामी कम मान्छे हुने भएको कारणले गर्दा हामीले थोरै मात्रै राखेका छौँ। हामी भोलि आधा घन्टाभित्र पनि सक्छौँ होला है। त्यस कारणले गर्दा अब हामी अन्तिम प्रार्थना गरेर जिउँदो पानीलाई हामी आजको लागि स्थगित गर्नेछौँ। जाँदा जाँदै जिउँदो पानी 81 बङ्गालो अनलाइनमा आइसकेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। जतिजनाले तपाईँले जिउँदो पानी सब्सक्राइब गर्नुभएको छैन अनलाइनमा, सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि तपाईँ जतिजनाले आफ्नो आर्टिकलहरू लेख्नु भएको छ, लेख्ने इच्छा गर्नुभएको छ, लेख्नुहोस् भनिकन हामी तपाईँहरूलाई एउटा हौसला दिन चाहन्छौँ। र तपाईँले पठाउनुभएको आर्टिकल चाहिँ जिउँदो पानीले निश्चय छाप्नेछ। अनि त्यो आर्टिकल चाहिँ हामी यो जिउँदो पानीको माथि 4 जनाको नाम, 5 जनाको नाम राखिएको छ कन्ट्याक्ट नम्बर सहित। यहाँ जोलाई पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ है। आज हामी वर्ष 18 जनवरीदेखि मार्च 2018 अङ्क 1 उडान 70 को दोस्रो दिन आज हामीले पढ्न पौडी सहायता गर्नुभयो। भोलिको लागि परमेश्वर सहायता माग्छौँ। आज पढ्न पौडी सहायता गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। हुन्छ, स्वर्ग पृथ्वीका मालिक आदि अन्तका परमेश्वर तनको बढाइ गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर, असल सल्लाहकार, सङ्कट पाइने सहायक तपाईँ भइकन हाम्रो साथ स्वच्छ गर्नुभयो। वचनसँग त्यही सधैँ अनुसार आज हरेक खर्कमा तपाईँ हामीलाई डुलाउनु भयो। शीतल पानी तपाईँ हामीलाई आज तृप्त पार्नुभयो। मृत्युको तराईमा हिँड्नु परे तापनि तपाईँ हाम्रो साथमा रहनुभयो। हाम्रो तपाईँ महान परमेश्वरको करुणा भलाइ कृपाहरू निरन्तर तपाईँले हामीलाई दिनुभएको कारणले गर्दा मलाई 3:22-23 अनुसार दिनुहुँ नबिकन गर्दै लानुभएको कारणले गर्दा आज हामी जस्तो व्यक्तिले पनि आज यो मुस्लिम कन्ट्रीमा, खाडी मुलुकमा आज प्रभु रहे तापनि अनि सबै महामारीको बिचमा, सबै सङ्कटहरूको बिचमा पनि तपाईँले हामीलाई यो अनलाइनबाट जिउँदो पानीको सङ्गति गर्ने मौका तपाईँ दिनुभयो। अहिलेसम्म सहायता गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। यो आज प्रभु 2018 को 70 भङ्गालो आज 2 दिन लगातार पढ्नमा तपाईँ सहायता गर्नुभयो। हामी धन्यवाद दिन्छौँ। तपाईँको स्वास्थ्यले पढाइमा भाग लिए, यहाँको पढाइमा तपाईँ आशिष दिनुभएको छ। आज प्रकाश 1:3 पद अनुसार पढ्नेहरूलाई तपाईँ धन्यको भन्नुभएको छ। यसका अब सुन्नेहरू पनि छन्, यहाँहरू धन्य भएका छन्, हुनेलाई छन्। अब पालन पनि गर्नुपर्नेछ, सहायता मात्र तपाईँले गर्नुहोस् प्रार्थना छ। यहाँ जति आज जीवनीहरू, श्रद्धाञ्जलीहरू, परिवारको बारेमा, सङ्गीतको बारेमा, अनि आज प्रभु बाइबलको सत्य तथ्य कुराहरूको बारेमा आज तपाईँले हामीलाई पढ्न सहायता गर्नुभयो। निश्चय पनि तपाईँ महान परमेश्वर हामीसँग बातचित गर्न चाहनुभएको कारणले गर्दा नै यो जिउँदो पानीको लिकन तपाईँ हामीलाई यो पढ्ने मौका तपाईँ दिनुभयो। हामी सुन्न सक्यौँ, तपाईँले अभिप्राय गर्छौँ। तपाईँको स्वास्थ्यले मेहनत परिश्रम गरे। पहिलो कोरिन्थी 15:58 पद अनुसार यहाँलाई आशिष मात्र दिनुहोस् प्रार्थना छ। अब हामी प्रार्थना गर्छौँ। अब भोलिको दिन पनि फेरि थोरै बाँकी रहेका आज भागहरू पढ्नुपर्छ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। आजसम्म तपाईँले सहायता गर्नुभयो। तपाईँ म्यानेजर परमेश्वर भइकन यहाँसँग तपाईँको सहायता मात्र गर्नुभएको लागि धन्यवाद चढाउँदै अब बाँकी जीवनका जिम्मेवारी सहायता गर्नुहोस्। तपाईँको स्वास्थ्य आफ्नो घरतर्फ फर्किजानुपर्छ। यात्रामा तपाईँले अनुग्रह गर्ने काम प्रार्थना गर्दै अन्धकारको शक्तिलाई सामर्थ्य बाँध्दै छोटो दिन प्रार्थना प्रभु येशू मसीहमा पिता सुनिश्चित गर्नुहोस्। प्रभु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, प्रभु आत्माको सङ्गति हाम्रो बिचमा जिउँदो परिवारको साथमा आजदेखि उसो सदा सर्वदासम्म बनिरहेका हुन्।
जय मसीह जय मसीह। जय मसीह। बोली बेटा